त्यति कृपा गरेर आफ्नो धाम दिनुहुन्छ भने पूजा गर्न जानेलाई भगवान्ले भक्तको कृपा गर्नुहोला। त्यसैले हामीले आफ्नो मुक्तिको निम्ति चारैतिर पात्रलाई छोडेर भगवान कृष्णको शरणागतिलाई स्वीकार गर्नुपर्छ। त भगवान्ले पुतनाको बल गर्नुभयो, अलिक उद्धार गर्नुभयो। अब यो पुतना भनेको के हो बुझौँ। पुतनाको कथा त हामीले वर्षौँदेखि सुनिआएका छौँ। भागवत कति सुनियो कति सुनियो, कति सुनाइयो कति सुनाइयो भागवत। तपाईँहरूले हामीले कति जति कथा भन्छौँ नि भागवत, त्योभन्दा धेरै तपाईँहरूले भागवत सुन्नु भएको छ। हेर्नुहोस् हामी त धेरै भयो वर्षमा त्यही 24-25 धेरै भयो ल, तिसै कसैले 30 गर्लान्, होइन भने सामान्यतया 15-20 भागवत वर्षमा गर्ने नै हो हामीले। तर तपाईँहरूले त हामी जस्ता सयौँ पण्डितको मुखबाट भागवतको कथा सुनेको सुनै हुन्छ। मलाई त के लाग्छ भने नि हामीलाई जति कथा आउँछ नि त्योभन्दा धेरै कथा त तपाईँहरूलाई आउँछ। हेर्नुहोस् हामी जस्तो कतिबाट सुन्नु भएको छ कथा। हेर्नुहोस् त भागवत कति सुनियो कति सुनाइयो। अब यो पुतनालाई मारेको कथा पनि सदियोदेखि सुन्दै आएका छौँ। अब पुतना भनेको के हो, अब त्यो विचार गरौँ है। बा हामीले पो पुतना हो कि ह, आफूले पनि आफूलाई विचार गरौँ। पुतनाको अर्थ हुन्छ जसको जीवनमा कुनै पनि तरिकाबाट पवित्रता छैन भने त्यसलाई भन्छ पुतना। न त बोलीमा पवित्रता, न त व्यवहारमा पवित्रता, न त गराइमा पवित्रता, न त हेराइमा पवित्रता, न त सुनाइमा पवित्रता। जसको जीवनमा कुनै पनि किसिमबाट पवित्रता छैन त्यसैको नाम हो पुतना। कतिपय मान्छेहरूको हुन्छ नि कुरो उयो, तर त्यो कुरालाई बुझ्ने कुरामा पनि नेगेटिभ बुद्धि हुन्छ। कुरो उयो, त्यो कुरालाई सुन्ने कुरामा पनि नेगेटिभ बुद्धि हुन्छ। कुरो उयो, त्यो कुरालाई गर्ने कुरामा पनि नेगेटिभतिर मात्रै उसले खेच्छ, नकारात्मकतिर मात्रै खेच्छ, नराम्रोतिर मात्रै खेच्छ। सबै सकारात्मक हुन्छन् भन्ने होइन, हरेक कुरामा कसैको बानी हुन्छ। जहाँ पनि खालि उल्टो उल्टो खेद्नु, त्यो सबै ठाउँमा छ। यहाँ त्यहाँ वहाँ, यहाँ छैन त्यहाँ छैन भन्ने होइन। तपाईँले पनि यहाँ राजदेवी मन्दिरको श्रीवृद्धिको लागि भनेर पुराण लगाइरहनु भएको छ, यही पुराणको विषयमा पनि सबैले सकारात्मक भएर सोचेका छन् भन्ने छैन। हेर्नुहोस् तपाईँ सकारात्मक हुनु भएको छ, आउनु भएको छ, दान दिनु भएको छ, हाँस्नु भएको छ, नाच्नु भएको छ। कतिपय यहाँ आउनु नसके पनि परै बसेर पनि सुनिरहनु भएको छ, कतिले परै बसेर पनि दाना दिलो है भनेर पठाइरहनु भएको छ, गरिदिनु है भनेर भनिरहनु भएको छ भने कतिले हुनसक्छ नजिकै बसेर पनि दोलो काटी पनि लाउला नि, यसो त्यसो उसो यस्तो त्यस्तो उस्तो खानालाई गरेको यस्तो भनेर भनि लाउला नि। हेर्नुहोस् त्यो सबै किसिमको मान्छे हुन्छन्। हेर्नुहोस् त्यो हामीले भोग्दै पनि आएका छौँ, मेरै बारेमा, अर्कोको बारेमा, अर्कोको बारेमा। तर त्यतातिर हामी लाग्नु हुँदैन, सकारात्मकतिर भएर लाग्नुपर्छ। पुतना भनेकै त्यसकै नाम हो, जसले जीवनमा कहिले पनि पोजिटिभ भएर सोच्न जान्दैन, जेमा पनि खालि नकारात्मक मात्रै भएर उल्टो मात्रै जसले खेच्छ नि त्यसैको नाम हो पुतना। र त्यो उल्टो बुद्धिलाई भगवान्ले सुल्ट्याएर आफ्नो धाम पठाइदिनु भयो। किन पठाइदिनु भयो त भन्दा यही हो अब रहस्य। हेर्नुहोस् भगवान्को पतितलाई पावन बनाउनुलाई भनिन्छ महान। महान त महान छँदैछ नि, सुन त मूल्यवान छँदैछ नि, फलामलाई पनि आफ्नो स्पर्शले जसले सुन बनाइदिन्छ त्यसलाई भन्छ पारसमणि। त भगवान्को नाम मात्रै लिँदा त मुक्त हुन्छ भने झन् उनै भगवान्को स्पर्श पाएपछि अधोगति हुन्छ भन्ने त छँदै छैन। त भगवान्को स्पर्श पाइ खिया लागेको फलामले पनि पारसमणिको स्पर्श पाए भने सुन भने जस्तै, त्यो अति पतित पुतना पनि जब भगवान् कृष्णको स्पर्श पाए, भगवान् कृष्णको स्पर्शको प्रभावले त्यो मुक्त बनेर भगवान्को धाममा गई भने हामीले आफ्नो मुक्तिको निम्ति अर्को कुन चाहिँ नयाँ मुक्तिदाता खोज्नु, हामीले त सर्वत भावेन यस्ता भगवान् श्री कृष्णको शरण ग्रहण गर्नुपर्दछ। पुतनाको अर्थ भनेको बुझौँ है, खालि नेगेटिभ बुद्धिलाई भनिन्छ पुतना। तपाईँले रामायणमा सुन्नु भएको छ नि, रावण कि एउटी बहिनीको नाम धेरैलाई थाहा छ, लक्ष्मणले नाक कान काटेको थिए नि, के अरे नाम सुपर्णखा भनेको के हो बुझौँ। एउटा त रामायणको सुपर्णखा भइगयो, अर्को सुपर्णखा हामी पनि कहिले काहीँ बन्छौँ थाहा पाएर या नपाएर। हेर्नु सुपर्णखा नबनाउँ, सुपर्णखा भनेको जसको नङ चाहिँ लामो लामो छ तर नङभित्र चाहिँ फोरै फोर्लेर घुम्छन् भने तिनीहरूकै नाम सुपर्णखा हेर्छ। त्यसैले हेर्नु है, भित्र फोहोर नआओस् है, त्यो फोहोर भयो भने चाहिँ हामी नै सुपर्णखा भन्ने सम्झौँ।
त पोतनाला भगवानले उद्धार गर्नुभयो। यो कथा सुदेव स्वामीले राजा परीक्षितलाई सुनाउनुभयो। श्रद्धे भक्तजन, यहाँहरूले एउटा पवित्रतम भावनाको साथमा जो दान दिइरहनु भएको छ, बडा स्मारक दाहाल इटरी दुई, रेखबहादुर कार्की इटरी दुई, हरिबहादुर थापा इटरी दुई, बाबुराम फड्का इटरी दुई, इन्दिरा दिनेश कार्की इटरी दुई, सडानन्द सुवेदी इटरी दुई, नवजागृति भजन समूह इटरी दुई, मिलन दाहाल इटरी दुई, मायादेवी अधिकारी इटरी दुई, लक्ष्मी खनाल इटरी दुई, भोजमाया मगर इटरी दुई, सम्मान दिँदैछु। यहाँले ताली बजाएर स्वागत गरिदिनु नै छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। भट्टराई भगवती भट्टराई इटरी दुई, 5555 रुपैयाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ, ताली बजाएर स्वागत गरिदिनु। प्रतिष्ठान इटरी पाँच जो वाशिष्ठेनतिर जन्मिनु भयो र उहाँ नेपालका ज्योति हुनुहुन्छ, स्वागत गर्नु नै छ। जय जय होस्, मङ्गल होस्। त्यस्तै ओम केदार माधव भीष्म कोइराला इटरी दुई, 51111। बुद्धिनाथ उमा खतिवडा, बुद्धिनाथ खतिवडाज्यूले स्वर्गीय बुबा लीलानाथ खतिवडा, स्वर्गीय आमा बदमाया खतिवडाको पुण्य स्मृतिमा अक्षय कोष स्थापना गर्नको लागि यहाँनिर अक्षय कोष कार्की सविता कार्की इटरी दुई, 5555 रुपियाँ सहयोग प्राप्त भएको छ। मञ्चमा आएर सम्मान ग्रहण गर्नुहुनेछ सन्त सविता कार्कीले। त्यस्तै जल्पा कुमारी राउत लोकजङ राउत इटरी दुईबाट 5555 रुपियाँ सहयोग प्राप्त भएको छ। मञ्चमा आएर सम्मान ग्रहण गर्नुहुनेछ जल्पा कुमारी लोकजङ राउत, मञ्चमा हुनुहुनेछ। त्यस्तै पूर्वाञ्चल बचत तथा ऋण सहकारी संस्थाले इटरी छ, 32500 सहयोग प्राप्त भएको छ। पूर्वाञ्चल बचत तथा ऋण सहकारी संस्थासँग पूर्वाञ्चल बचत तथा ऋण सहकारी संस्था इटरी छ, र अध्यक्ष मन्दिर व्यवस्थापन समितिका वर्तमान अध्यक्ष दिनेश भट्टराईज्यू नै हुनुहुन्छ। त पूर्वाञ्चल बचत तथा ऋण सहकारी संस्थाले इटरी छ, 32500 सहयोग प्राप्त भएकोमा यो सम्मान हामी संस्थाका अध्यक्षलाई नै दिन लागिरहेका छौँ। यहाँ जोरदार तालीको साथमा स्वागत गर्नु। जय होस्, मङ्गल होस्, कल्याण होस्। जल्पा कुमारी लोकजङ राउत इटरी दुई, 5555 रुपियाँ सहयोग प्राप्त भएको छ। हामी यो सम्मान दिँदैछौँ, यहाँ जोरदार तालीको साथमा स्वागत गर्नुहुनेछ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँहरू के नामको आउनु भएको छ? हाम्रो दान दिने दाताहरू त्यता गएर उभियौँ ल, दान दिने दाताहरू यहाँ नाम हेरिँदैछ। त्यस्तै जसले तपाईँको छ सूर्य कुमार बुढापकेज्यूलाई हामी सम्मान दिँदैछौँ, यहाँले ताली बजाएर स्वागत गरिदिनु हुनेछ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। बुबा देवनारायण कोइराला र स्वर्गीय आमा कृष्णमाया कोइरालाको स्मृतिमा दान दिनुभएको थियो। पितृहरूको नाममा उहाँले दान दिनुभएको छ। ओम केदार माधव भीष्म कोइराला कोइराला परिवार, एकपल्ट ताली बजाएर स्वागत गरौँ। जय होस् ल, हामी यो सम्मान दिँदैछौँ, यहाँले जोरदार तालीको साथमा स्वागत गर्छौँ। जय जय होस्, जय होस् हुनुहुनेछ। जय होस्, मङ्गल होस्, कल्याण होस्। रोहित रमिला निरौला इटरी दुई, 1150 रुपियाँ सहयोग प्राप्त भएको छ।
कृष्ण कला नेरोलाई इटारी दुई 1110 रुपियाँ सहयोग प्राप्त भएको छ। कृष्ण कला नेरोलाई बहादुर सम्राट कटवाल इटारी दुई सम्राट कटवाल नाति इटारी दुई 1105 रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ, यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। दीपक कुमार घिमिरे इटारी दुई 1105 रुपियाँ सहयोग प्राप्त भएको छ। दीपक कुमार घिमिरे हामी सम्मान दिँदैछौँ, ताली बजाएर स्वागत गरिदिनुहुनेछ। बोध कृष्ण भुर्तेल इटारी दुई 1111 रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ, यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। शान्ता कार्की इटारी दुई 1100 रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ, यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। विमला सिन्देल इटारी दुई 1105 रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ, ताली बजाएर स्वागत गरिदिनुहुनेछ। गौतम गौतम इटारी दुई 2100 रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ, ताली बजाएर स्वागत गरिदिनुहुन्छ। त्यस्तै तपाईँले कहिले सुन्नु भएको छ कृष्णले चप्पल चोरे अरे भनेर? लागे नाक नलागे
र श्रीकृष्णले गोपिनीको घरमा गएर माखन चोरी गरेर खाँदाखेरि श्रीकृष्णको उमेर थियो 4.5 वर्ष। 4.5 वर्षको उमेरमा भगवान्ले गर्नुभएको त्यो लीला वर्णन गरेर सुनाउनु भयो। अगाडि आमाहरू पूजा गर्नले त्यतै पूजा गर्नु, एकैछिनमा गोवर्धनको पूजा हुन्छ यहाँ। त्यस्तै गरेर भगवान् कसरी कंस रूपी असुरलाई मार्न मथुरा जानुहुन्छ, कंसलाई मार्नुहुन्छ, अनि मथुरामा कसरी दमाइनको घरमा, त्यस्तै गरेर उहाँले व्रतबन्धको लागि आज 3-4 बजेसम्म नाम लेखाइसक्नुहुनेछ। र जसको व्रतबन्ध गराइन्छ उसलाई बेलुका एउटा जुटिकाको व्यवस्था स्वयं गराउनेको परिवारले नै व्यवस्था गर्नुपर्छ। अन्य सामान केही सामानहरू चाहिन्छन् जसो भिक्षा दानादिले गर्नेछ। र जोसँग 21 सयको अवस्था छैन उहाँले स्व इच्छाले जति पनि दिन सक्नुहुन्छ, त्यो पनि नभए निशुल्क रूपमा मेखला पनि समितिले नै तयार गरिदिनेछ। भोलि व्रतबन्ध बिहानैबाट सुरु हुन्छ, 9:30 बजे भिक्षा दान गराइनेछ। त्योभन्दा अगाडि नै गुरुहरूले भिक्षा दान सम्बन्धमा पुर्याएर भिक्षा दान 9:30 बजेसम्ममा गराउनु, 9:30 बजे भिक्षा दान हुनेछ। त्यसको लागि पनि तपाईँले नाम लेखाउन सक्नुहुन्छ भने भोलि राजदेवी भजन कीर्तन मण्डली इटरी 11,115 रुपियाँसँग प्राप्त भएको छ। राजदेवी भजन कीर्तन मण्डली मञ्चमा हुनेछ। आशिष अनुपात सुवेदी इटरी 5 पनि मञ्चमा हुनेछ। हरिन्द्र देव कुमारी दाहाल इटरी 2,1100 रुपियाँसँग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ यहाँले, जोरदार तालीको साथमा स्वागत गर्दै हुनेछ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। राजदेवी भजन कीर्तन मण्डली इटरी 2,11,115 रुपियाँसँग प्राप्त भएको छ। 11,000 भन्दा माथि दान दिने दातालाई दोसरलाई सहित सम्मान दिँदैछ। राजदेवी भजन कीर्तन मण्डलीको सम्मान हामी दिँदैछौँ यहाँ, जोरदार तालीको साथमा स्वागत गर्दै हुनेछ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। अब यो भजन कीर्तन मण्डलीले एउटा दोसरलाई लगेर कसलाई दिनु पर्यो, मन्दिरलाई दिँदा हुन्छ, यहीँ अर्को भक्तलाई दिन काम लाग्छ। एउटा लगेर कसलाई दिनु, कसलाई नदिनु, कसले ओढ्नु, कसले नओढ्नु हुन्छ। जय होस्। फणेन्द्र देवकुमारी दाहाल 1,100 रुपियाँसँग प्राप्त भएको छ। फणेन्द्र देवकुमारी दाहालजीलाई हामी सम्मान दिँदैछौँ यहाँले, ताली बजाएर स्वागत गर्दै हुनुहुन्छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। हाम्रो दानदाताको नाच हेरिहाल्नु। जय होस्। मण्डली इटरी 2 र 4 1,205 रुपियाँसँग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ यहाँले, ताली बजाएर स्वागत गरिदिनु नै छ। हाम्रो दाताको नाच हेरिहाल्नु। जय होस्। कृष्णको राजा भनेर चौराणा मकरगण्य मन्यो, भगवान्ले गर्नुभएको माखन चोरीको कथा सुनाउनु भयो। अब अगाडि गएर अनेक कथा सुनाउनु भयो र तिनै कथा अन्तर्गत भगवान् परमात्माले गोपिनीहरूको वस्त्र हरण गरेको कथा सुनाउनु भयो। अब अलिकति ध्यान दिनुहोस् न कथामा, भगवान् श्रीकृष्ण जब 6.5 वर्षको हुनुभयो त 6.5 वर्षको उमेरमा गोपिनीहरूको वस्त्र हरण गर्ने लीला गर्नुभयो। कृष्णका हरेक लीलालाई सुन्दा उमेरलाई पनि याद गर्नुपर्छ। गोपिनीको घरमा गएर माखन चोरी गर्दा कृष्णको उमेर कति थियो अरे, 4.5 वर्ष। अब गोपिनीहरूको वस्त्र जो हरण गर्नु भयो नि कदमको रूपमा लगेर कृष्णले गोपिनीको वस्त्र बाँधिदियो भनिन्छ नि, त्यो वस्त्र हरण गर्दा कृष्णको उमेर कति अरे, अहिले भर्खर मैले भने 6.5 वर्षको। अब कृष्ण 6.5 वर्षको हुनुभएको छ। अब यता हेमन्ते प्रथमे मासे नन्द ब्रज कुमारिका चेरुरोहविषं भुञ्जान कात्यायन्य रचन व्रतम्। श्री कृष्ण परमात्मा श्याम सुन्दर 6.5 वर्षको जब हुनुभएको छ, ब्रजमण्डलमा जति पनि साना साना बालिकाहरू छन्, नन्द ब्रज कुमारिका, कुमारी भनेको पर पनि नसरेका बालिकालाई कुमारी कन्या भनेर भनिन्छ। र ती साना साना जो बालिकाहरू छन् नि 4-8 वर्ष 9 वर्षसम्मका बालिकाहरू, उनीहरूको मनमा के इच्छा छ अरे भने कृष्णसँग मिल्न पाए हुन्थ्यो भन्ने इच्छा छ अरे।
त कृष्णसँग मिल्न पाए हुन्थ्यो, कृष्णसँग बोल्न पाए हुन्थ्यो, कृष्णसँग भन्ने इच्छा त सबैको मनमा भइ नै हाल्छ। र ती साना साना बालिकाहरूले कृष्णसँग मिल्ने इच्छालाई पूर्ण गर्नको लागि एउटा व्रत बसे। हेमन्त ऋतु भनेको मङ्सिर पोषको पठ्याङ्ग्रीले जाडोको पर्वाह नगरिकन हेमन्त ऋतुको प्रथम महिना भनेको मङ्सिर महिनाभरि एउटा व्रत गर्दो रहेछन्। कसरी भने बिहानै उठेर जाँदो रहेछन् यमुनामा स्नान गर्दो रहेछन्। स्नान गरिसकेपछि यमुनाको किनारमा बालुवाको मूर्ति बनाउँदो रहेछन् देवीको, र अनि प्रार्थना गर्दो रहेछन् देवी मातासँग, हे माता कात्यायनी महामाये महायोगिन नदीश्वरे नन्द गोपसुतम देवी पतिमे कुरुते नमः। भवन गर पहिला पहिला हाम्रो एउटा पहिला प्राचीन समयमा यस्तो चलन थियो शास्त्रीय चलन कि दिनै पछि भागवत जो भनिन्छ दशमा त्यसको दशांश हवन त्यही दिन गर्ने थियो, पछि सजिलोको लागि अन्तिममा गर्दै लग्यो। त मूल पाठको हिसाबले भोलि मूल पाठ बिहान समाप्त हुन्छ, अनि बिहानै भोलि बिहानै हवन दलद्वारा अभिषेक प्रदान गरिन्छ। यो सबै चाहिँ पर्सि, तर हवन आदि कार्य भनेको भोलि हुन्छ। व्रतबन्धको कार्यक्रममा पनि नाम लेखाउन सक्नुहुन्छ। व्रतबन्धमा नाम लेखाउनेहरूले आज बेलुकै ती बटुकालाई केही गराउनुपर्छ, तसर्थ अझै सम्पर्क राखेर नाम लेखाइहाल्नु नै छ, यो पनि आग्रह गर्दै। र दान दिने कुरामा कोही पनि पछाडि पर्नु भएको पनि छैन, पर्नु हुने पनि छैन भन्दै, र केही दाताहरूको नामावली यहाँ तयार भएको भए ल्याइ पनि दिनुहुनेछ यहाँनिर, र दाताहरूको नाम पनि केही सुनाऊ, फेरि अगाडि प्रसङ्गतिरमा लाग्छु। र हेर्नुहोस् जिन्दगी पनि सुशील बराल इन्टरभ्यु 1151 रुपियाँ सर प्राप्त भएको छ, हामी सम्मान दिँदैछु, ताली बजाएर स्वागत गरिदिनु, ताली बजाएर स्वागत गरिदिनु नै छ। त्यस्तै ठाउँ भएछ भने तलै गर्ने, भुइँमै नभएर छतैमा गर्ने भोलि कृष्णचन्द्र भगवान अहिले अब 8-9 वर्षको हुनुहुन्छ, त्यस्तै 8-14 वर्षका केटाकेटाहरू पनि कृष्ण बलरामका साथमा गएका छन्। उनीहरूले भने कृष्ण बलराम बाटैमा हाम्रो यत्रो स्वागत हुँदैछ, झन् मामा घरको ढोकैमा त कत्र स्वागत होला। कृष्ण बलरामले भन्नुभयो छोड्दैन मामा, अब हुन्छ त पाउँछ मेरो हाम्रो। अब एउटाले आएर कृष्ण बलरामसँग भने कृष्ण बलराम हेर्न यत्रो जय जयकार हुँदैछ, तर हामी चाहिँ जय खाएको पनि योग्य भएनौँ। किन योग्य भएनौँ भन्दा साथीले कानमा फुसुको भनेको कुरो के परेछ अरे भने मथुराका राजधानीका प्रजाले राम्रा भन्दा राम्रो लुगा लगाएर राम्रो भन्दा राम्रो मेकअप गरेका प्रजाले राम्रो भन्दा राम्रो तरिकाबाट जय जय भनेर पुष्पको वृष्टि गर्दैछन्। तर कहाँबाट आएका गोठाला केटाई कृष्ण बल राम्रा गोठालाहरू लुगा त हेरिन सक्नु भयो। यो सहर बजारको मान्छे र गाउँको मान्छेमा यही फरक पर्छ। सहर बजारको मान्छे बिहान बेलुका खाना समस्या पऱ्यो भने दुई जोडी लुगा चाहिँ आइरन गरेर चटक्क सजाएर राख्छ अरे लुगाले पोसिन्छ भनेर, तर गाउँको मान्छेले पहिलेका खाना पाउने अरे जङ्गल पर्दा लाउने लुगा पनि दे, सहर पर्दा लाउने लुगा पनि दे, बडा भोला भाला भन्दै उनीहरू। त गाउँबाट आएका गोठाला केटा कृष्ण बलरामहरूको लुगा हेरिन सक्नु, यता च्यात्या छ उता च्यात्या छ, यता रुखको चोप लागेको छ त्यता रुखको चोप लागेको छ, यता सेफ्टीले उनाएछ उता लहराले पसा छ, कृष्ण प्रभुले लाउनु भएको रहेछ भोट, छाती त भानुमन्त्री सबै च्यातिएर भगवान्ले भन्दा साथीहरू के गर्नु त, अब यो चाहिन्छ भनेर सिलाएर राखेन भन्ने बित्तिकै कहाँबाट ल्याउनु। ठिकै छ काम राम्रो गर्नुपर्छ, काम राम्रो गरियो भने जस्तै लुगा लगाए पनि जय जय भनिहाल्छ, काम त राम्रो गर्नु लुगा मात्रै राम्रो लगाउँदा कसले पो जय जय भन्छ र साथीहरूले भने होइन कृष्ण यस्तो लुगा लगाएर के हुनु हो, कतै लुगा माग्दा भेटिन्छ भने लु न लुगा मागेर लगाऊ, मागेर लाउने हो त भन भेटिन्छ भने त मागेर भए पनि लाउने, मागेर भए पनि नदेखाइ नभने पहिले नै बिहेमा बर्ताउन जानु पऱ्यो, आफूसँग छैन भने छिमेकीले सुन मागेर लाएर भयो जस्तो मागेर पनि देखाउनु पर्ने भयो। त यहाँ मागौ न त भनेर अगाडि बढ्दै जाँदा कंसको एउटा धोबी थियो, त्यो धोबी कंसको लुगा पोका पोका पारेर बोकेर आउँदै थियो, कृष्ण प्रभुले अगाडि गएर भन्नुभयो धोबी मामा राम राम। अब कृष्णको त मामाले गाउँ हो नि मथुरा होइन, त धोबी देखे धोबी मामा, धोबी देखे धोबी मामा, तेली देखे तेली मामा, जो देखे त्यही मामा, धोबी मामा राम राम, धोबीले भने राम राम केटा के गर्न आएको,
कृष्ण प्रभुले भन्नुभयो धोबी मामा राम्रा राम्रा मान्छेले जय होस् जय भनेर पुष्पको वृष्टि गर्दैछन्, हाम्रो लुगा हेरिन सक्नु भएको हो, त्यही भएर हामीलाई मामाको लुगा दुई चार घन्टा लाउन दिएन। धोबीले रिसाएर पनि गोठाला तँलाई लाल लाग्दैन, मामा गम्सोको लुगा माग्ने त तँलाई यहाँबाट जान्छस् कि हेर्नु मुड्कीले। कृष्ण प्रभुले पनि मुड्की तानेर भन्नुभयो मैले भन्दा लुगा दिनुहुन्छ कि हेर्नु म दिन्न दिनु न दिन्न दिनु न दिन्न दिनु न दिन्न लौ नदे त भनेर ए भुड्की धोबी डङ्गरङ्गै लड्यो, धोबी डङ्गरङ्गै लड्यो। अब अब गोठाला केटाले लुगाको पोको खोलेर लाउन लागे तर खाना र लाउन भन्ने कुरा पाएर मात्रै हुँदैन, जान्नु पनि पर्छ। गोठाला केटाले कहाँबाट जान्न मारा पाउँछ ठुलो मान्छेको लुगा लगाउन दादाको लुगा लगाउन कताबाट जान्नु, टाउकोतिरबाट छिराउने लुगा खुट्टातिरबाट छिराउन थाले, खुट्टातिरबाट छिराउने लुगा टाउकोतिरबाट छिराउन थाले, अगाडि बाँध्ने तुन पछाडि बाँध्छन्, पछाडि बाँध्ने तुन अगाडि बाँध्छन्, एउटाले अर्कोलाई सुहायो भने सुहायो सुहायो खुब सुहायो खुब सुहायो, अब त अगाडि बढे अगाडि बढ्दै जाँदा मथुराका प्रजाहरू जय जय भन्दै ताली बजाए पनि हाँस्न लागेछ। एउटाले भन्यो हे कृष्ण हेर्न हाम्रो लुगा मिलेन, लुगा लत्रिरहेछ भुइँमा, सबैजना हातैछन् हाम्रो लुगा लगाई हेरेर भगवान्ले भन्नुभयो अर्काको लुगा अब मागेको कहाँबाट मिल्छ त ठिकै छ हाँसौँ न भन्दा होइन लुगा मिलाइदिने कोही भेटिन्छ कि, भगवान्ले भन्नुभयो लुगा मिलाउने हो त भन्दा मिलाउने हो। उहाँको यो सम्मान पनि हामी सम्बन्धित व्यक्तिलाई दिँदैछौँ, यहाँले जोरदार तालीको साथमा स्वागत गर्नुहुनेछ। जय होस् मङ्गल होस् कल्याण होस् कल्याण। यहाँ गोशाला उपलब्ध गराइदिनु हुनेछ, बेलकुमारी खड्का इटरी दुई मञ्चमा आइदिनु हुनेछ, पुनम चौलागाई इटरी दुई मञ्चमा आइदिनु हुनेछ, भीष्म कोइराला इटरी दुई मञ्चमा आइदिनु हुनेछ, पुष्प उहाँभित्र पनि आएर सम्मान लिनु ल, दाता दान दिने दाताहरूको नाच हेरी हाम्रो एकपल्ट जय होस् मङ्गल होस्। अरू कोही दाताहरू नाम आएको र सम्मान जय जय होस् मङ्गल होस् कल्याण।